नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नागरिकता विधेयक राज्य व्यवस्था समितिमा बहुमतले पारित। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने विपक्षीहरूको विरोध। कोरोना भाइरस संक्रमितको संख्या 9000 नाग्यो। एकै दिन थपिए 421 संक्रमित। लकडाउन अवधिको समेत शुल्क तिर्न अभिभावकलाई निजी विद्यालय सञ्चालकको ताकेता। सरकारी निर्देशनको अवज्ञा। कोरोना महामारीले आम्दानी गुमेपछि खर्च धान्न जग्गा धितो राखेर ऋण लिने बढे। 5 दिनमा 6000 बढीले लिए जग्गा रोकाको पत्र। र चीन र दक्षिण कोरियामा भाइरस संक्रमणको नयाँ लहर। आज एकै दिन बेजिङमा 22 र सोलमा 48 जना संक्रमित भेटिए। असार लागेताको एक सातामा कोरोना भाइरसका 3200 भन्दा बढी संक्रमित थपिएका छन्। तीमध्ये 421 जना पछिल्लो 24 घण्टामा थपिएका हुन्। संक्रमितको संख्या 9000 नागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर विधिबाट 6008 नमुना परीक्षण गर्दा 421 जनामा भाइरस देखिएको छ। तीमध्ये सबैभन्दा धेरै अर्घखाँचीका हुन्। त्यहाँ 74 जना संक्रमित थपिएका छन्। यस्तै बागलुङ र सिराहा संक्रमितको संख्या 100 भन्दा धेरै हुने जिल्लाको सूचीमा थपिएका छन्। सिराहामा आज 52 र बागलुङमा 23 जनामा संक्रमण देखिएको छ। 100 भन्दा बढी संक्रमित हुने जिल्ला 27 पुगेका छन्। कपिलवस्तुमा 25, नवलपरासी पश्चिममा 22 र प्युठानमा 20 जना बिरामी थपिएका छन्। संक्रमण 75 जिल्लामा फैलिसकेको छ। मुस्ताङमा पहिलो पटक 1 जनामा भाइरस देखिएको छ। अहिलेसम्म रसुवा र ओखलढुङ्गामा भाइरसका बिरामी फेला परेका छैनन्। पीसीआर विधिबाट गरिएको परीक्षण बढाइएसँगै क्वारेन्टिनमा राखिएकाहरूको संख्या भने घट्दो क्रममा छ। संक्रमणको आशंकामा करिब 95000 जनालाई क्वारेन्टिनमा राखिएको छ। यो संख्या शनिबार 1,02,000 भन्दा बढी थियो। संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 194 जना निको भएका छन्। निको हुनेको संख्या 1772 पुगेको छ। कोरोना संक्रमितको संख्या वारवारती बढिरहेको छ। यो क्रम तीव्र भएर साउन 15 सम्ममा 35000 संक्रमित हुन सक्ने सरकारी अनुमान छ। सुरुमा पर्याप्त तयारी गरिएको भन्ने पनि कार्यान्वयनमा चुकेको सरकारले अबको सम्भावित अवस्थाको सामना गर्न कस्तो रणनीति बनाएको छ त? नेपालमा कोरोना भाइरसको पहिलो केस माघ 9 गते देखा परेको थियो। त्यसको 2 हप्तापछि अर्थात् चैतमा बल्ल दोस्रो संक्रमण देखियो। त्यो संख्या चैतभरिमा जम्मा 11 रह्यो भने वैशाखमा 207 पुग्यो। तर सरकारी तयारी र व्यवस्थापन फितलो भएकै कारण त्यतिमै रोक्न सकिएन। बरु एकाएक संक्रमण दिन 2 गुणा रात 4 गुणा बढ्यो। जबकि कोरोना नियन्त्रणका लागि चैत 11 देखि जेठ मसान्तसम्म सरकारले लकडाउन गरेको थियो। जेठ अन्तिममा 5351 र असार लागे यता 7 दिनमै 3000 भन्दा बढी संक्रमित थपिएका छन्। नेपालमा संक्रमितहरू चाहिँ सामान्यतया अलिकति लक्षणविहीन अवस्थामा छ। तर पनि यो सधैँ यही हुन्छ भनेर अहिले नै हामीले अनुमान गर्न पनि हुँदैन, किन भन्दा अरू देशलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। लक्षण युक्त बिरामीहरू चाहिँ बढ्ने क्रम रह्यो भने हामी सबैलाई थाहा छ त्यो बेलामा आइसियुको प्रशस्त मात्रामा आवश्यकता पर्न सक्दछ। त्यस्तै त्यो मात्र होइन, त्योभन्दा अगाडि झन्डै 15% हाराहारीमा त अक्सिजन थेरापी नै किन नदियोस्, त्यसको लागि अस्पतालमै हाम्रो यो ठाउँको आवश्यकता पर्न सक्दछ। त्यसको चाहिँ अब एउटा जुन अङ्कगणित हामीले गर्नै पर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले पनि साउनको 15 गतेसम्म नेपालमा 35000 संक्रमित हुने आकलन गरेको छ। त्यो बेला 5% लाई आइसियु र 2% लाई भेन्टिलेटरको आवश्यकता पर्न सक्छ। त्यसैका आधारमा देशभर 1000 भेन्टिलेटर र 18 स्थानीय तहमा कोरोना भाइरसको संक्रमण परीक्षणका लागि आफै स्वास्थ्य सामग्री किनेर नमुना सङ्कलन गर्ने होड बढेको छ। त्यसको असरले प्रयोगशालामा नमुना थुप्रने मात्र होइन, चाँडो परीक्षण गर्नुपर्ने नमुना जाँच गर्न 2 साताभन्दा बढी लाग्न थालेको छ। स्वास्थ्य मन्त्रालयले भने जथाभावी रूपमा सङ्कलन गरिएका नमुना परीक्षण नै नगर्न भनेको छ। सङ्खुवा सभाका 10 वटा क्वारेन्टिनमा अहिले 160 जना भन्दा बढी छन्। क्वारेन्टिनमा बस्नेको संख्या दिनहुँ बढेपछि नमुना सङ्कलन गर्न चाहिने सामग्री जिल्लाका 10 वटै स्थानीय तहले आफैले किनेका छन्।
केन्द्र र प्रदेश सरकार दुवैले उपलब्ध नगराएकाले सामग्री आफै किनेको स्थानीय तहको जवाब छ। उहाँहरूमध्ये विशेष गरेर भारतबाट आएको र अलिक बढी सङ्क्रमित ठाउँबाट आएको लक्षण देखिएकोहरूलाई चाहिँ कम्पलसरी रूपमा हामीले PCR टेस्ट गराउँछौँ नै। र हाम्रो जिल्लामा अहिले सामग्रीहरूको विशेष गरेर RDT र VTM को अवस्था चाहिँ जिल्लाभरिमा 1472 वटा बाँकी छ भने RDT लगभग 900 को हाराहारीमा स्थानीय तहले खरिद गरेको र प्रदेशबाट आएको 900 को हाराहारीमा छ। सङ्खुवा सभा मात्र होइन, झापा, पाल्पा, रोल्पा लगायत जिल्लाका स्थानीय तहले आफू खुसी स्वास्थ्य सामग्री किनेर नमुना सङ्कलन गरिरहेका छन्। सङ्क्रमणको आशंका गरिएका बाहेक राजनीतिक र प्रशासनिक प्रभाव र पहुँचका आधारमा पनि यी काम थालिएको छ, जसको असर प्रयोगशालाहरूमा नमुना थुप्रिएको छ। त्यसमा पनि सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै मसिन रहेको र जसमा दैनिक 250 जनाको मात्रै जाँच गर्न सकिने भएकोले र यो प्रदेशमा जेठ महिना मात्र झन् 1 लाख जति मान्छेहरू आउनुभएको र हाराहारी 66,000 जति मान्छे क्वारेन्टाइनमा बस्नु भएको थियो। सबैको सब कलेक्सन गर्नुपर्ने, जाँच गर्नुपर्ने देखिएकोले त्यो अनुसार हामीले गर्न सकिरहेका छैनौँ। 3047 को नमुनाको रिपोर्ट आउन बाँकी छ भने हामीले एक हप्ता अगाडि चाहिने 2066 स्याम्पल र आज मात्रै 5412 स्याम्पल चाहिने यहाँ चाहिने धेरै भएको हुनाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ टेकु पठाएका छौँ। जथाभावी नमुना सङ्कलनले एकातिर चाँडो परीक्षण गर्नुपर्ने नमुनाको पालो आउनै 2 साताभन्दा बढी लाग्न थालेको छ भने अर्कातिर स्रोत साधन पनि अनावश्यक रूपमा खर्च भइरहेको छ। PCR विधिबाट गरिने परीक्षण खर्चिलो छ। नमुना सङ्कलन बाहेक परीक्षणमा मात्र 5,000 रुपियाँ भन्दा बढी खर्च हुन्छ। आशंका गरिएका र जोखिममा रहेका व्यक्तिको परीक्षण बढाउनु पर्ने बेला जथाभावी नमुना सङ्कलन गर्ने प्रवृत्ति बढेपछि स्वास्थ्य मन्त्रालयले निर्देशिका विपरीत सङ्कलित नमुना परीक्षण नगर्न लिखित निर्देशन नै जारी गरेको छ। केन्द्रको मुख नताकी स्थानीय तहले आफैले पहल गर्नु स्वागत योग्य हो, तर स्वास्थ्य सामग्री छ भन्दैमा जथाभावी रूपमा नमुना सङ्कलन गर्ने र मन्त्रालयले पनि गुणस्तर नियन्त्रणमा ध्यान नदिई परीक्षणमै रोक लगाउने कुरा पुनर्विचार गर्नुपर्छ। कान्तिपुर समाचारका लागि सङ्खुवा सभाबाट दिपेन्द्र साके, कैलालीबाट महेन्द्र बम र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। सुदूरपश्चिममा कोरोना नियन्त्रण तथा रोकथामको अग्रमोर्चामा खटिएकाहरूमा सङ्क्रमण देखिन थालेको छ। भारतबाट आएकाको उद्धारमा जुटेका एकजना बस चालकले सङ्क्रमणकै कारण ज्यान गुमाइसकेका छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, यातायात व्यवसायी, एम्बुलेन्स चालक र भारतबाट भित्रिएकालाई क्वारेन्टिनमा ओसार पसार गर्नेहरूमा सङ्क्रमण देखिन थालेको हो। आफ्नो ज्यान जोखिममा राखेर यसरी सेवामा खटिनेलाई न सुरक्षा सामग्री छ न त स्वास्थ्य परीक्षण नै गरिएको छ। भारतबाट आएकाको उद्धारमा खटिएका कैलालीको गोदावरी नगरपालिकाका 46 वर्षीय एक बस व्यवसायीको असार 3 गते कोरोना संक्रमणका कारण सेती प्रादेशिक अस्पतालमा निधन भयो। शोकमा डुबेकी श्रीमती र 2 छोरामा पनि संक्रमण पुष्टि भएपछि आइसोलेसनमा भर्ना गरिएको छ। यस्तै उद्धार र व्यवस्थापनमा खटिएका गोदावरी नगरपालिका 1 का अध्यक्ष शर्मानन्द भट्ट 20 दिनको उपचारपछि निको भएर आइतबार घर फर्किएका छन्। भारतीय रोजगारमा जानुभएका दाजुभाइहरू हाम्रो जब नाका खुलिसकेपछि यता आउनुभयो, उहाँहरूलाई गन्तव्य स्थानमा पठाउनको लागि सम्बन्धित उहाँहरूको क्वारेन्टाइनमा सम्बन्धित वडाको क्वारेन्टाइनमा पठाउनको लागि हामी अग्रमोर्चामा खटिएर काम गरिरहेका थियौँ। म स्वयं त्यसमा खटिएर काम गरिरहेको थिएँ र त्यही पिरियडमा मलाई कताबाट कुनबाट सङ्क्रमण भयो भन्ने कुरा ठ्याक्कै नभए पनि त्यस पिरियडमा म सङ्क्रमित भयो। अस्पताल र सीमा नाकामा खटिएका स्वास्थ्यकर्मीमा पनि संक्रमण देखिन थालेको छ। पर्याप्त र गुणस्तरीय सुरक्षा सामग्री अभावले आफूहरूमा संक्रमण देखिएको उनीहरूको भनाइ छ। पटक पटक सुरक्षा सामग्री माग गर्दा पनि उपलब्ध नभएपछि जोखिममै काम गरेकाले संक्रमणको शिकार भएको संक्रमितको अनुभव छ। सबभन्दा पहिला त अब फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीलाई यो पिपी सेट जो छ नि स्वास्थ्य सामग्री पर्याप्त मात्रामा हुनुपर्छ र त्यो पनि WHO को मापदण्ड अनुसार हुनु पर्यो हैन। यो अहिले सुदूरपश्चिममा जति इन्फेक्टेड छन्, जति चाहिँ यो प्रयोगशाला कर्मीहरू अहिले सङ्क्रमित भएको छन् भने त्यो अब एउटै पिपी सेटलाई 12 चोटि धोएर पनि लगाएछन् कसैले चाहिँ अब त्यो सेनिटाइजर गरेर पनि लगाएछ।
कुनैले अब त्यो खास भनेको पिभी सेट डिस्पोजेबल गर्नुपर्ने तुरुन्तै हो र त्यसैमा पनि गुणस्तरहीन पिभी सेटका लागि तापनि इन्फेक्टेड भएको र एकातिर अब यो पिभी सेट लगाउने जस्तै गुणस्तरीय तालिमहरूको पनि अभावै भए जस्तो लागिरहेछ। प्राविधिकहरूमा पिपी सेट लगायो भने पिपी सेटको के हुन्छ भन्ने कुरा पनि थाहा भएन। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार उद्धार, राहत, सुरक्षा र चेक जाँचमा खटिने करिब 22 जनामा अहिलेसम्म संक्रमण पुष्टि भइसकेको छ। स्वास्थ्यकर्मी सहित अग्रमोर्चामा रहेकामा संक्रमण बढ्दै गएपछि स्वास्थ्य सेवा समेत प्रभावित हुन थालेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। आर्थिक व्यवस्थापन मात्रै ठुलो कुरा होइन, उहाँहरूको चाहिँ सुरक्षाको जिम्मेवारी सबैभन्दा ठुलो कुरा हो। त्यही भएर स्वास्थ्य सेवालाई अगाडि बढाउनै पर्छ। हरेक तहमा काम गर्ने स्वास्थ्यकर्मीको आफ्नै महत्त्व छ। अहिले चारैतिर चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ। गाउँ गाउँमा खोप कार्यक्रम चलाउनेदेखि गर्भवती जाँच गर्नेदेखि सुत्केरी गराउने सेवामा जुन तहमा जुन स्वास्थ्यकर्मी लाग्नु भएको छ सबैलाई चाहिने सुरक्षित हुनको लागि चाहिने नभई नहुने चाहिने सुरक्षाका सामग्रीहरू उपलब्ध गराउनु जरुरी छ। भारतबाट हुलकाहुल मानिस सुदूरपश्चिम भित्रिएका छन्। उनीहरूको उद्धार, व्यवस्थापन तथा उपचारमा खटिएकामा अहिले धमाधम संक्रमण देखिन थालेपछि अस्पतालमा आइसोलेसन र शय्या व्यवस्थापनमा पनि कठिनाई भएको छ। अग्रमोर्चामा रहेकाहरूमा संक्रमण बढ्दै गए पनि पर्याप्त सुरक्षा सामग्रीको व्यवस्थापनमा भने सरकारी ध्यान पुगेको छैन। यसले राहत र उद्धारमा समस्याका साथै थप जोखिम निम्त्याउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। समाचारमा पुनः स्वागत छ। संसदीय समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने गरी नागरिकता विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली कांग्रेस लगायत विपक्षी दलको विरोधका बीच विधेयक बहुमतले पारित गरेको हो। नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा करिब 2 वर्ष अगाडि पुगेको थियो। समितिमा दफावार छलफलका क्रममा सहमति जुट्न सकेन। सहमति जुटाउन उपसमिति गठन गरियो, तर उपसमिति त्यसमा असफल भयो। त्यसपछि समितिले आफै प्रस्ताव तयार पार्यो, तर त्यो प्रस्तावमा पनि सहमति हुन सकेन। करिब 1 वर्ष अघि सहमति जुटाउन 20 मिनटका लागि भन्दै स्थगित गरिएको बैठक 1 साता अघि मात्र बस्यो। त्यो बैठकमा गृहमन्त्रीले सहमति जुटाउन 1 साताको समय मागे। त्यसपछि प्रधानमन्त्रीले नेपाली कांग्रेस र नेकपाका नेतासँग पालैपालो छलफल गरे। शनिबार नेकपा सचिवालयले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने गरी नागरिकता विधेयक पारित गर्ने निर्णय गर्यो। त्यही निर्णय अनुसार समिति सभापति शशि श्रेष्ठले आइतबार निर्णयार्थ प्रस्ताव पेश गरिन्। नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले स्थायी आवासीय अनुमति पत्र प्रदान गर्न सक्नेछ। प्रस्तावमा यसअघि जस्तै नेकपा र विपक्षी दलका सांसद विभाजित भए। नेपाली कांग्रेस, राजपा र समाजवादी पार्टीका सांसदले प्रस्तावको विरोध गरे। उनीहरूले यो प्रस्ताव संवैधानिक अधिकार विरुद्ध रहेको भन्दै आपत्ति जनाउँदै फरक मत पेश गरे। नेपाली नागरिकसित वैवाहिक सम्बन्ध कायम गर्ने र तिनलाई वैवाहिक अङ्गीकृत दिने सन्दर्भमा भएका नयाँ जो प्रबन्धहरू आए यसमा हाम्रो सहमति हुन सकेन र त्यसकारणले हामीले त्यस मुद्दामा मात्रै हाम्रो अन्य मुद्दामा ठिक छ सहमति भयो र यस मुद्दामा भने हामी आफ्नो असहमति राख्न चाहन्छौँ। संघीय कानुन बनाउँदा संविधानसँग नबाँधिने गरी बनाउनु पर्नेमा हाल प्रस्तावित नेपाल नागरिकता विधेयकको संशोधित व्यवस्थाले संविधान नै संशोधन हुने भएकोले यो त्रुटिपूर्ण हुन पुगेको छ। 3 यस्तो संशोधनको कारण नागरिकता प्राप्तिका विषयमा थप संवैधानिक, सामाजिक एवं पारिवारिक जटिलताहरू समेत सिर्जना हुन सक्ने प्रबल सम्भावना रहन्छ। तर नेकपा सांसदले भने प्रस्ताव अनुसार नै निर्णय गर्नुपर्ने अड्डी लिए। उनीहरूले नागरिकता जस्तो संवेदनशील विषयमा खुकुलो व्यवस्था गर्नै नहुने धारणा राखे। बिना विलम्ब हामी अप्ठ्यारो विभिन्न मतलब हामीले सहजताका बाटो पनि खोलेका छौँ र अब फेरि अङ्गीकृत नागरिकताको 7 वर्षीय अवधि पनि हामीले तोकेका छौँ। यो कुनै भूगोल विशेष, देश विशेषसित होइन। अहिलेको ग्लोबलाइजेसनको दुनियाँ हाम्रा 50 लाख युवा बाहिर छन्। युरोप, अमेरिका, अरब लगायतका विभिन्न देशमा 2 ठुला जनसङ्ख्या र भूगोल भएका देशका बिचमा हामी छौँ।
र हाम्रो राष्ट्रियता संवेदनशील छ। तर बुवाहरूलाई हामी नागरिकताविहीन बनाउँ न। साँच्चै आएको भनेदेखि त 7 वर्ष त भाषा सिक्नु पर्ला, संस्कृति सिक्नु पर्ला, हाम्रो यहाँको विविधताको राष्ट्रियता छ, त्यसको पनि सबै ज्ञान होला। त्यसैले यो जे भएको छ यो ठिकै छ। बिहा गरेर आउन चाहिँ तुरुन्त अहिलेसम्म दियौँ, प्रयास गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ। यसले फेरि त्यस्तो चाहिँ राष्ट्रघात गरे भन्ने पनि होइन। तर अब चाहिँ जुन ढङ्गले चाहिँ दुवैतिर चाहिँ जनसङ्ख्या जसरी चाहिँ एकदम सोलन भएर गएको छ, अब हामी अलिकति अनुदार हुनुपर्छ हाम्रो राष्ट्रियता जोगाउने सवालमा। सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले यस विषयमा समितिको निर्णय नै सरकारलाई मान्य हुने भनाइराखे। व्यवस्थापिका संसद नै चाहिँ ऐन निर्माता, विधि निर्माताहरू उनीहरू हुन्छ। त्यसकारणले त्यो जिम्मेवारी त तपाईँहरूको छ। तपाईँहरूले त्यो जिम्मेवारीबारे आफ्नो चाहिँ स्थिति स्पष्ट गर्नु पर्यो। यत्रो 2 वर्षसम्म तपाईँहरूले आफ्नो स्थिति चाहिँ स्पष्ट गर्न सक्नु भएको छैन। अब सरकारको भूमिका त अब सहयोगी र एउटा सहजकर्ताको रूपमा नै अहिले चाहिँ छ। अहिले अङ्गीकृत नागरिकता चाहिँ यो नागरिकहरूको व्यक्तिको चाहिँ अस्तित्व, पहिचान र प्रगतिसित भन्दा पनि यो राष्ट्रको अस्तित्वसित जोडिएको प्रश्न हो। त्यसकारणले पनि यो अति संवेदनशील, अति महत्त्वपूर्ण, राष्ट्रको सुरक्षासित जोडिएको प्रश्न हो। राष्ट्रको प्रगतिसित जोडिएको प्रश्न हो। विपक्षी दलका सांसदको फरक मतका बीच समितिले विधेयक बहुमतले पारित गरेको छ। पारित विधेयक अनुसार नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्धपछि नेपालमा 7 वर्ष स्थायी बसोबास गरेको हुनुपर्छ। नागरिकता नपाउँदासम्म आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न स्थायी आवासीय अनुमति पत्र दिने समितिको निर्णय छ। करिब 2 वर्षदेखि अड्किएको विधेयक अब प्रतिनिधि सभाको पूर्ण बैठकमा पेश हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ। नागरिकता विधेयकको विरोधमा विपक्षी नेपाली कांग्रेसले प्रदेश 2 का सबैजसो जिल्लामा प्रदर्शन गरेको छ। नेपाली कांग्रेसले आज साँझ कलैया, राजविराज, जनकपुर लगायत स्थानमा प्रदर्शन गरेको हो। नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले अङ्गीकृत नागरिकता पाउन 7 वर्षसम्म नेपालमा स्थायी रूपमा बस्नुपर्ने व्यवस्था गलत भएको कांग्रेसको भनाइ छ। प्रदर्शनमा सहभागी कांग्रेसका कार्यकर्ताले समितिबाट पारित विधेयक प्रतिनिधि सभाले नसच्याए आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसैगरी राजपा र समाजवादी पार्टीले पनि प्रदर्शन गरेका छन्। नागरिकता विधेयकमा सत्तारूढ दलले बहुमतका आधारमा निर्णय गरेपछि अब संसदीय समितिहरूमा बाँकी रहेका अरू विधेयकहरू के हुन्छन् भन्ने प्रश्न उब्जिएको छ। राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विधेयकलाई नेकपाले बहुमतका आधारमा अघि त बढाएको छ। तर अब संसदीय समितिहरूमा यसरी नै दलहरूबीच सहमति नभएर रोकिएका अरू विधेयकहरू के हुन्छन् भन्ने प्रश्न उठेको हो। अहिले संसदमा सरकार तथा गैर सरकारी गरी 33वटा विधेयक छन्। त्यसमा पनि सबैभन्दा पेचिलो बनेका सूचना प्रविधि विधेयक, सङ्घीय निजामती सेवा विधेयक, लोकसेवा आयोग सम्बन्धी विधेयक, राष्ट्रिय मानवाधिकार आयोग लगायतका विधेयक कसरी अघि बढ्छ? हामी स्वाभाविक ढङ्गले नेपाली जनताले हामीलाई कानुन बनाउनका लागि, मुलुकलाई अगाडि बढाउनका लागि जनताले दिएको र अनि कतिपय विषयवस्तु भनेका जो जनताका बीचबाट अस्वीकृत भएका मुद्दाहरू यदि आयो भनेदेखि त्यसलाई अनि त्यसपछि अनि सहमतिको नाममा अथवा अनि सर्वसम्मतिको नाममा अनि त्यसलाई अनि अनिर्णयको बन्दी बनाउन सकिँदैन। जो जनताको बीचबाटै कतिपय मुद्दाहरू, राजनीतिक मुद्दाहरू अनि जनताका बीचमा गयौँ, हामी चुनावको माध्यमद्वारा गयौँ, घोषणापत्रको माध्यमद्वारा गयौँ, जनताका बीचमा ती मुद्दाहरू अस्वीकृत भए। जति कतिपय अति अस्वीकृत भएका मुद्दाहरू कसैले फेरि बिचमा ल्यायो भनेदेखि अनि त्यो मुद्दालाई अल्झिएर रुमलिएर अनिर्णयको बन्द बन्न सकिँदैन। संसदमा विवादित तर महत्त्वपूर्ण विधेयकहरू 2 वर्षदेखि अलपत्र छन्। कतिपय विधेयकमा विपक्षी दल मात्रै होइन, संसद बाहिर रहेका सरकारवाला पक्षले पनि असहमति जनाइरहेका छन्। यस्तोमा सत्तापक्षलाई सबै विधेयकमा बहुमतको निर्णय गर्न पनि नेकपा हिँड्दैन भने थियौँ, पार्टीले नै निर्णय गर्यो, राष्ट्रिय सहमति पनि खोजेन, सरकारले ल्याएको विधेयकको औचित्य पुष्टि पनि गरेन, संविधानको मूल्य र मान्यता विपरीत किन हिँड्ने भन्ने हाम्रो शङ्का त छँदैछ। प्राय चाहिँ धेरै विधेयकहरू जति आछन् संविधानको भावना विपरीत आउँदा कति पेन्डिङमा छन्। सूचना र प्रविधि विधेयक पनि त्यसै गरी लगेको थियो, कति विधेयकहरू त्यस्तै गरी आइराखेका छन्। आशंका त उब्जेकै छ।
राज्य व्यवस्था समितिमा नागरिकता विधेयकलाई लिएर सत्तापक्ष र विपक्ष विभाजित भएपछि अरू विधेयक कसरी अघि बढाइएला भन्ने प्रश्न उब्जिएको छ। सरकारको निर्देशन विपरीत लकडाउनको अवधिको समेत शुल्क बुझाउन निजी विद्यालय सञ्चालकहरूले अभिभावकलाई ताकेता गरेका छन्। निजी तथा आवासीय विद्यालयका संगठनहरू प्याप्सन र एनप्याप्सनले संस्थागत रूपमा निर्णय नै गरेर अभिभावकलाई बाँकी सबै शुल्क तिर्न भनेका हुन्। दुवै संगठनले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा 2076 को बाँकी बक्यौदा सम्भव भएसम्म चुक्ता गर्न र 2077 सालको विद्यालयमा बुझाउनु पर्ने शुल्क भुक्तानी गर्न उल्लेख गरिएको छ। प्याप्सनका सहअध्यक्षले विद्यालयका शिक्षक र कर्मचारीलाई जोगाउनै मुस्किल परेकाले शुल्क मागिएको दाबी गरेका हुन्। जसरी चाहिँ नि नेपाल टेलिकमले वर्षमा कति अर्ब नाफा गर्छ भन्ने यहाँकै मिडियाले चाहिँ नि सार्वजनिक गर्छ, आयल निगमले कति गर्छ भन्ने कुरा, कुन कुन संस्था विद्युत प्राधिकरण कतिमा नाफामा गयो, त्यो नाफामा गएको वर्ष अर्को वर्ष त सबै कुरा छुट भएर आउँदैन नि। त्यसका दायित्वहरू त्यहाँका लगानीका कुराहरू हुन्छन्। यति बेला हामीले नाफा खोजेकै छैन। विद्यालय बच्नु पर्यो, शिक्षक कर्मचारीले पनि दाल भात खान पाउनु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यसका निम्ति हार्ड एन्ड फास्ट हामीले यति नै पैसा लिएर आउनुहोस् पनि भनेका छैनौँ। अभिभावकले यतिखेर सपोर्ट गर्ने हो, हामीले पनि सपोर्ट गर्ने हो। हामीले पनि अभिभावकको चाहिँ अप्ठ्यारो परिस्थितिलाई बुझ्ने हो र यो सहकार्य गरेर अगाडि बढ्ने हो र भोलिका दिनमा यसको व्यवस्थापन गर्ने हो। चैत 11 गतेदेखि लकडाउन सुरु भएपछि 16 गते नै बसेको मन्त्री परिषद बैठकले चैत महिनाको शुल्क नलिन विद्यालयहरूलाई निर्देशन गरेको थियो। सरकारले चैतपछिको अनलाइन कक्षाको समेत शुल्क लिन नपाइने भनेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले एकपक्षीय रूपमा विद्यालय सञ्चालकले गरेको निर्णय गलत भएको प्रतिक्रिया दिएका छन्। प्याप्सन र एनप्याप्सनले अनलाइन कक्षाको समेत शुल्क उठाउने स्पष्ट सङ्केत गरेका छन्। विज्ञप्तिमा उनीहरूले नै वैशाखदेखि नै अनलाइन कक्षाहरू सञ्चालन भएको उल्लेख गर्दै त्यसको शुल्क समेत मागेका हुन्। आज खण्डग्रास सूर्यग्रहण लागेको छ। सबैभन्दा पहिले अफ्रिकी देश कङ्गोमा लागेको सूर्यग्रहण प्रशान्त महासागरमा गएर समाप्त भएको छ। सुरुमा कङ्गोवासीले हेर्न पाएको सूर्यग्रहण नेपालमा बिहान 10:50 सुरु भई दिउँसो 2:23 कायम रह्यो। सुडान, इथियोपिया, यमन, ओमान, साउदी अरेबिया, पाकिस्तान, भारत हुँदै नेपालमा खण्डग्रास सूर्यग्रहण लागेको हो। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा सूर्य छेकिन गई चन्द्रमाको छाया पृथ्वीमा पर्नुलाई सूर्यग्रहण भनिन्छ। नेपालमा मध्याह्न 12:38 सूर्य काठमाडौँबाट करिब 88% ढाकिएको देखिएको थियो। उक्त समयमा तापक्रम घटेर केही चिसो अनुभव भएको थियो। नेपालको पश्चिमी भाग लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट सूर्य सबैभन्दा धेरै 93% सम्म ढाकिएको देखिएको छ। ग्रहणहरू के हुन्छ भने सूर्यग्रहणमा एनुलर र यो टोटल सोलर इक्लिप्स अलि रेयर घटना हो। जस्तो सूर्यग्रहण एकपल्ट टोटल पुरा खग्रास लाग्यो भने पुरा सूर्यलाई ढाक्छ र चारतिर अन्धकार हुन्छ। त्यस्तो ग्रहणहरू रेयर हुन्छ अनि 375 वर्षपछि मात्रै लाग्छ। धर्मशास्त्रमा सूर्यग्रहण राशि अनुसार मात्र हेर्न मिल्ने उल्लेख भए पनि वैज्ञानिकहरूले भने विशेष चस्मा लगाउनुका साथै अन्य सुरक्षित तरिका अपनाएर जो कोहीले हेर्दा केही फरक नपर्ने बताउँदै आएका छन्। सूर्यग्रहण प्रशान्त महासागरमा गएर समाप्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। कोरोना महाव्याधिका दौरान आम्दानी गुमेपछि जग्गा धितो राखेर ऋण लिने क्रम बढेको छ। लकडाउन खुकुलो भए यता 5 दिनमा 6000 भन्दा बढीले जग्गा धितो राखेर ऋण लिने प्रक्रिया अगाडि बढाएका छन्। काठमाडौँ ठैटीका अभिषेक अग्रवालको न्यू रोडमा कपडा पसल छ। करिब 3 महिना लामो लकडाउनमा पसल बन्द भयो। सरकारले लकडाउन खुकुलो बनाएपछि असार 1 गतेदेखि उनले पसल त खोल्न पाएका छन्, तर व्यापार ठप्प जस्तै छ। सटर भाडादेखि बैंकको ब्याज तिर्न रकम छैन। तिर्नुपर्ने दायित्व बढेको बढै छ। आम्दानी नभएकाले घर खर्च चलाउन र व्यवसायका लागि रकम जोहो गर्न उनी जग्गा धितोमा राखेर थप ऋण निकाल्ने निर्णयमा पुगेका छन्। ताहाचलमा रहेको जग्गा धितो राख्नका लागि उनी आइतबार मालपोतकारले कलङ्की पुगे। पनि हामीले दिनु पर्यो, सबै ठाउँमा भाडा दिनु पर्यो, सबैलाई गर्नु पर्यो, अनि सबै ठाउँमा ब्याज तिर्नु पर्यो। अब त्यो मिलाउनलाई भए पनि जग्गा चाहिँ नि राख्नुपर्ने अवस्था आइरहेको थियो। कति गाह्रो भयो होइन, तपाईँको त्यही हिसाबले अब त्यसलाई मिलाउनलाई आर्थिक सङ्कट आइपरेर जग्गा धितोमा राख्न खोज्ने उनी एक्ला होइनन्। उनी जस्ता धेरै अहिले मालपोतकारले धाइरहेका छन्।
भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार असार लागेपछिको 5 दिनमा 6044 जनाले जग्गा धितो राख्न किनबेच रोक्काको पत्र लिइसकेका छन्। यो संख्या सामान्य अवस्थाको भन्दा निकै बढी हो। लकडाउन अघि धितो राख्ने भन्दा किनबेच गर्नेहरू दोब्बरले बढी हुन्थे। अहिले भने किनबेच गर्नेको संख्या धितो राख्नेको तुलनामा निकै न्यून छ। 1 गतेदेखि हामीले कार्यालय सञ्चालन गरिसकेपछि हामीले जिल्लाभरिको तथ्याङ्क हेर्दाखेरि जग्गाको रोक्का राख्ने र जग्गा फुकुवा गर्ने क्रम चाहिँ अन्य कारोबारभन्दा बढी देखिएको छ र यसबाट के देखिन्छ भने जग्गा अन्य आर्थिक क्रियाकलापसँग पनि प्रत्यक्ष जोडिने भएको र यो लकडाउनको कारण मानिसहरूलाई विभिन्न कामको लागि पैसाको समस्या खाँचो भएको र त्यसको गर्जो टार्नको लागि जग्गा धितोमा राखेर त्यसबाट चाहिँ पैसा सापटी लिएको ट्रेन्ड देखिन्छ। खर्च चलाउन नसक्ने स्थितिका कारण जग्गा धितोमा राख्नेमा उद्योगी व्यवसाय मात्र छैनन्, घरायसी खर्च चलाउन आपत पर्नेहरू पनि उत्तिकै छन्। मालपोतबाट जग्गा रोक्काको पत्र लिएकाहरूले बैंक तथा वित्तीय संस्थाबाट कति ऋण लिए भन्ने यकिन भइसकेको छैन। सामान्य अवस्थाभन्दा उल्लेख्य संख्यामा जग्गा किनबेच रोक्का गराउनेको चापले करिब 3 महिना लामो लकडाउनले कुन हदसम्मको आर्थिक सङ्कट निम्ताएको छ भन्ने छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमलसिनाका साथ सुदिल पोखरेल, काठमाडौँ। कोरोना भाइरसको महामारीका कारण म्यानपावर कम्पनी अप्ठ्यारो अवस्थामा परेका छन्। अहिलेको कानुनी व्यवस्थामा संशोधन नभई 75% कम्पनी बन्द हुने अवस्थामा पुग्छन्। नवीकरणका लागि एक आर्थिक वर्षमा 100 जना कामदार नपठाए नवीकरण नै नहुने व्यवस्था संशोधनका लागि अहिले कम्पनीहरूले दौडधुप बढाएका छन्। लकडाउन खुकुलो पारिएपछि अन्य उद्योग व्यवसाय सञ्चालन हुन थाले पनि म्यान पावर कम्पनी खुलेका छैनन्। ती कार्यालयमा यतिखेर वैदेशिक रोजगारीमा जान चाहने एउटै युवा छैनन्, बरु विदेशबाट फर्किन चाहनेको संख्या दिनहुँ बढिरहेको छ। कोरोना भाइरसको महामारीका कारण नेपालीहरूको मुख्य गन्तव्यमा एकपछि अर्को गरी रोजगारी कटौती भइरहेको छ। लकडाउनको 2 दिन अघिदेखि अन्तर्राष्ट्रिय उडान नै बन्द छ। यता वैदेशिक रोजगार नियमावलीमा भने एक आर्थिक वर्षमा कम्तीमा 100 श्रमिक पठाउन नसक्ने संस्थाको नवीकरण नहुने र स्वतः खारिज हुने व्यवस्था छ। हाल कायम 853 कम्पनीमध्ये 25% भन्दा बढीले नियमावलीको व्यवस्था अनुसार श्रमिक पठाउन सकेका छैनन्। यो व्यवस्था संशोधनका लागि श्रम मन्त्रीलाई आग्रह गरे पनि उनले केही गर्न नसक्ने जवाफ दिएको म्यान पावर कम्पनी सञ्चालकहरूको गुनासो छ। 75 हजुरको चाहिँ 11मा आयो, 19मा अब वार्षिक भनेर कति पुग्छ? असार मसान्तमा त 4 महिना 19 दिन भयो। 4 महिना 19 दिनलाई 1 वर्ष बान्ने यो कन्ट्रोभर्सी छ। यसलाई सच्याउनु पर्छ भनेर म हजुरको चाहिँ गएको अब म निर्वाचित भएर आएदेखि यसमा लागेकै छु। तर कोहीले के भन्ने कोहीले हुन्छ। अब यस्तै त हो नि। अब त्यो अब मन्त्रीज्यू पनि चेन्ज हुनुभयो, अर्को मन्त्रीजी आउनु, डिजी चेन्ज हुनुभयो, उहाँलाई कन्भिन्स गर्नु पर्यो। यी कुरामा अलिकति यसलाई चाहिँ अलिक परिमार्जन गर्नुपर्छ भन्ने कुरामा म लागेको हुँ। अहिलेसम्म पनि सरकारले जथाभावी रूपमा म्यान पावर कम्पनी खोल्ने क्रम बढेपछि त्यसलाई निरुत्साहित गर्न 2075 फागुन तेस्रो साता संशोधन भएको वैदेशिक रोजगार ऐन कार्यान्वयन गर्न नियमावली बनाइएको हो। तर अहिले सामान्य अवस्था छैन। श्रम मन्त्रीले व्यवस्था गरेपछि व्यवसायले विभिन्न राजनीतिक दलका नेतादेखि प्रधानमन्त्रीसम्मलाई भेटेर समस्या सुनाएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीको असर अन्तर्राष्ट्रिय श्रम बजारमा झनै परेकाले अहिलेको असामान्य अवस्थामा नियमावलीको डन्डा लगाएर नवीकरण रोक्न नहुने व्यवसायको दबावपछि मन्त्रालयले सहसचिवको संयोजकत्वमा एउटा समिति बनाएको छ। ठ्याक्कै यही नै हो भनेर भन्ने भन्दा पनि विभिन्न विकल्पहरू पेश गरिएका छन् त्यहाँनेरि। अब कुन विकल्प पास हुन्छ अहिले त मैले त भन्न सक्दिनँ। त्यसले गर्दा तर केही न केही राहतका प्याकेजहरू चाहिँ त्यहाँ गएका छन्। म्यान पावर कम्पनी सरकारले अनुमति दिएर खुलेका हुन्। तिनीहरूमध्ये 50 लाखदेखि 2 करोडसम्म नगद र 1 करोड 50 लाखदेखि 4 करोडसम्म बैंक ग्यारेन्टी राखेका छन्। तिनीहरूले कुनै बदमासी गरे सरकारले एक गरेर कारवाही गर्नुपर्छ। तर महामारीले श्रमिक आपूर्ति नै ठप्प भएकाले सामान्य अवस्थामा जस्तो व्यवहार चाहिँ यतिखेर उचित होइन कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले वैदेशिक रोजगारीमा जान चाहने युवालाई भोलिदेखि श्रम स्वीकृति दिने भएको छ।
आपतकालीन कार्य सञ्चालन केन्द्र CCMC को निर्णय अनुसार संस्थागत र व्यक्तिगत तर्फ श्रम स्वीकृति दिने वैदेशिक रोजगार विभागले जनाएको छ। स्वास्थ्य सुरक्षा अपनाएर श्रम कार्यालय खोल्ने विभागको भनाइ छ। श्रम स्वीकृतिका साथै श्रमिकको माग प्रमाणीकरणको काम पनि सुरु हुनेछ। महामारी नियन्त्रण हुँदै गएका कतिपय देशबाट श्रमिकको माग आउन थालिसकेको छ। विभागले कोरोना भाइरसका कारण फागुन 29 देखि श्रम स्वीकृति दिन बन्द गरेको थियो। विदेशमा अप्ठ्यारो परेका नेपालीको उद्धारमा प्रयोग हुने जहाजमा श्रमिकहरू वैदेशिक रोजगारीमा जान पाउने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। अब बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौड्याललाई फेसबुकमा गाली गलौजको भाषा लेखेको भन्दै भूगर्भविद प्रकाश प्रतीक लुइटेल असार 1 गते पक्राउ परे। यसरी उच्च पदस्थ व्यक्तिमाथि सामाजिक सञ्जालमा आलोचना गरेको आधारमा उनी जस्ता धेरैले प्रहरी हिरासतसहित कानुनी झमेला बेहोर्नु परेको छ। भूगर्भविद लुइटेलले फेसबुकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई अपशब्द प्रयोग गरेको आरोपमा असार 1 गते प्रहरीले नियन्त्रणमा लिएर मुद्दा दायर गरेको थियो। एक साताको हिरासतपछि उनी 3000 धरोटीमा आइतबार रिहा भएका छन्। मकवानपुर प्रहरीले गएको 3 महिनामा सामाजिक सञ्जालमा गाली गलौज लेख्ने, तस्बिर बिगार्ने लगायतका कसुरमा आधा दर्जन व्यक्तिलाई पक्राउ गरिसकेको छ। मान्छेको इज्जत प्रतिष्ठा ख्याल नगरेर जथाभावी लेख्ने, विशेष गरेर यो फेरि के छ भने VVIP VIP हैन, त्यस्तै तरिकाले पोलिटिसियन, त्यस्तै तरिकाले तपाईको समाजमा इज्जत प्रतिष्ठा कमाएका व्यक्तिहरू, यसलाई चाहिँ हामीले अहिले चाहिँ यो जिल्लामा तपाईलाई 5-6 जनालाई हामीले चाहिँ केहीलाई चाहिँ हामीले आफ्नो हिसाबले कारबाही गरेका छौँ। यहाँको कानुन बमोजिम हैन, केही व्यक्तिहरूलाई, केही VVIP र VIPहरूलाई चाहिँ यस्तो सामाजिक सञ्जालमा उनीको मान प्रतिष्ठा इज्जतमा ख्याल नगरेर लेख्नेहरूलाई चाहिँ हामीले काठमाडौँमा अपराध महाशाखा अथवा साइबर ब्युरोहरूमा पठाएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिमाथि सामाजिक सञ्जाल मार्फत आलोचनात्मक टिप्पणी गरेकी अभियोगमा पक्राउ पर्ने हेटौडाका लुइटेल एक्ला होइनन्। जेठ 2 गते सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओली र अन्य विशिष्ट व्यक्तिहरूको तस्बिर बिगारेर पोस्ट गरेको आरोपमा प्रहरीबाट सिन्धुलीका मधु पौडेल र तोरण राज पौडेल काठमाडौँमा पक्राउ परे। उनीहरूमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसार सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धको सामग्री प्रकाशन गरी घृणा द्वेष फैलाएको आरोप लगाइयो। त्यसअघि वैशाख 10 गते पूर्व सचिव भीम उपाध्यायलाई पनि सामाजिक सञ्जालमा प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरूको कार्यशैलीमाथि आलोचनात्मक टिप्पणी गरेकै आधारमा पक्राउ गरिएको थियो। यसबाहेक नेकपाका अध्यक्ष पुष्पकमल दाहालमाथि व्यङ्ग्य गरेदेखि पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालबारे लेखेको आरोपसम्ममा सञ्जाल प्रयोगकर्ताले प्रहरी हिरासत र कानुनी झमेला खेप्नु परेको छ। प्रश्न र आलोचनाबाट डराएको देखिन्छ। नागरिकहरूले जुन किसिमले सार्वजनिक क्रियाकलापहरूको सरकारका काम कारबाहीहरू प्रति आफ्नो गुनासो राखिरहेका छन् अथवा असन्तोष राखिरहेका छन् या खराब कुराहरूलाई बाहिर एक्सपोज गरिरहेका छन्, त्यसबाट शक्तिमा भएका मानिसहरू डराएको नै यसबाट देखिन्छ र उनीहरूले कानुनको गलत प्रयोग गरेर मानिसहरूलाई सताइएको छ र मानिसहरूलाई एउटा मौन संस्कृतिमा आलोचना मानिसले नगरोस्, देखेको कुनै खराब कुरा छ भने नै बोल्न हिम्मत नगरोस् र सरकारमा सत्तामा भएका मानिसहरूलाई विरोध नगरोस् भन्ने मनसाय त्यहाँ भित्र चाहिँ लुकेको देखिन्छ। राज्यका उच्च पदस्थ व्यक्ति तथा राजनीतिक दलका नेताहरूमाथिको आलोचना र टिप्पणी गरेकै आधारमा पक्राउ गरी मुद्दा चलाउने प्रवृत्तिले राज्य जनताको प्रश्न वा खबरदारीबाट अत्तालिएको हो कि भन्ने प्रश्न पनि उठेको छ। यस्ता नियन्त्रणमुखी अभ्यासले केन्द्र मात्र नभई तल्लो तहमा समेत अनियमितता र भ्रष्टाचार विरुद्ध बोले कानुनी झमेला बेहोर्नुपर्ने त्रास उत्पन्न हुन सक्छ। कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मी बालकृष्ण अधिकारीका साथमा नवराज पाण्डे, काठमाडौँ। अब जनपदको अन्तिम परिणाम। जनपदमा हिजो हाम्रो प्रश्न थियो, वैज्ञानिक वन व्यवस्थापनका नाममा ठुलो मात्रामा रुख काटिए पनि राजस्व किन कम उठेको होला? ए, ठेकेदार र कर्मचारीको मिलेमतो, बी, वनमा आधारित उद्योगी नहुनु, र सी, निगरानीमा व्यवस्था। जनपदको अन्तिम परिणाम यस्तो छ। ए, ठेकेदार र कर्मचारीको मिलेमतोमा 68%, बी, वनमा आधारित उद्योगी नहुनुमा 10% र सी, निगरानीमा व्यवस्थामा 22%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, निजी विद्यालयका सङ्गठनले सरकारको निर्णय विपरीत लकडाउन अवधिको पनि शुल्क उठाउन ताकेता गर्नुलाई के भन्नुहुन्छ? ए, दादागिरी, बी, अभिभावकमाथि मार, र सी, अप्ठ्यारोको बाध्यता। जनमतको अन्तिम परिणाम
भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जग्गा किता काटका नाममा अनियमितता बढेको छ। स्थानीय तहदेखि मालपोत कार्यालयसम्मै अनियमितता बढेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किता काटमा रोक लगाउने निर्णयमा पुनर्विचार गर्न सरकारलाई भनेको छ। करिब 3 महिना बन्द मालपोत कार्यालय असार 1 गतेबाट खुले। कार्यालय खोलेको 2 दिनमै डिल्ली बजार मालपोतका अधिकृत रघुवंश कणेल जग्गा किताकाट गर्न अनुमति दिए बापतको 8,50,000 घुससहित समातिए। यसबाट कृषियोग्य जग्गाको किताकाट रोक्ने सरकारी निर्णयलाई आफू अनुकूल व्याख्या गरी मालपोतमा कसरी भ्रष्टाचार हुने गरेको छ भन्ने उजागर भयो। जग्गा कारोबारका नाममा कृषियोग्य जमिन मासिन थालेपछि सरकारले 3 वर्षदेखि किताकाटमा रोक लगाएको थियो। यसरी रोक लगाएको कृषियोग्य जमिनमा मात्रै हो, त्यो पनि स्थानीय तहको सिफारिसमा वर्षमा 1 पटक किताकाट गर्न पाइन्छ। तर स्थानीय तह र मालपोतका कर्मचारीले त्यसलाई कमाउने अवसरको रूपमा प्रयोग गरेको पाइएपछि अख्तियारले कृषियोग्य जमिनको किताकाटमा रोक लगाउने निर्णय पुनर्विचार गर्न भनेको हो। कृषियोग्य जग्गाको चाहिँ खण्डीकरण रोक्नै खोजेको हो र आयोगले अहिले पनि कृषियोग्य जग्गा खण्डीकरण नहोस् भन्ने नै मन्साइराखेको छ। तर यो कृषियोग्य जग्गा खण्डीकरण नियन्त्रणको नाममा यो सहरी जग्गाहरूको खण्डीकरण पनि नियन्त्रण त्यस्ता र त्यो नियन्त्रणमा चाहिँ अनियमितता र चाहिँ भ्रष्टाचारका कुराहरू पनि मिसिएर आउने र सिफारिस गर्दादेखि लिएर किताकाट गर्दादेखि लिएर जग्गाको पास गर्ने प्रक्रिया, यी सारा प्रक्रियामा यो अनियमितताको विषयहरू मिसिएर आएको हुँदाखेरि यो विषयलाई चाहिँ प्रष्ट पार्ने भनेर आयोगले सुझाव दिएको। अंश बन्डादेखि पुर्ख्यौली जमिन बिक्री गर्न समेत किताकाट गर्न पाइँदैन भन्ने देखाएर घुस लेनदेन बढेको छ। यस सम्बन्धमा अख्तियारमा उजुरीका चाङ पनि छन्। महिनामा 150 सम्म उजुरी पर्ने गरेकोमा 50 भन्दा बढी त जग्गासँग सम्बन्धित रहेका छन्। सरकारले निर्णय पुनर्विचार नगरे किताकाटका नाममा भइरहेको घुसको लेनदेन अझै मौलाउने आयोगको निष्कर्ष छ। रङ्गयात नियन्त्रणको जुन अवस्थाहरू छ त्यो चाहिँ यो किताकाट गर्ने विषयमा भएका अनियमितताको विषयमा पनि धेरै केसहरू रङ्गयात नियन्त्रणमा परेका छन्। त्यसको हाम्रो वेबसाइटमा पनि त्यो को परे भनेर वेबसाइटमा डिटेलमा राखिएको छ। यो विषय पनि जोडिएर रङ्गयात नियन्त्रण यसमा पनि परेको छ भने चाहिँ अब यही उजुरीका विषयहरू र अनुसन्धानबाट देखिएको कुराको आधारमा अहिले आयोगले चाहिँ सुझाव दिनुपर्ने अवस्था रह्यो र अहिले यो सुझाव दिएको छ र यो सुझाव अनुसार चाहिँ अब के कसरी अगाडि बढ्छ हामीले चाहिँ अब अहिले हेरिरहेको छ। एकातिर जग्गा किताकाटमा प्रष्ट नीति अवलम्बन गर्नुपर्ने देखिन्छ भने अर्कोतिर कुन जग्गा कृषियोग्य हो र कुन होइन भन्ने पनि स्पष्टसँग वर्गीकरण गर्नुपर्ने भएको छ। अन्यथा व्यक्तिका व्यवहारिक कठिनाइ बढ्ने त छँदैछ, भ्रष्टाचारले समेत निरन्तरता पाइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले आज धादिङमा सोधेका छौँ। विकासका लागि छुट्याइएको ठुलो धनराशि खर्चै नहुनुलाई के भन्नुहुन्छ? जुन समयमा जे काम हुनुपर्ने त्यो गराउन नसकेको यो चाहिँ कर्मचारी, प्राविधिक र यो बजेट निकासा र यो सम्पन्न गर्ने निकायहरूको क्षेत्रहरूको चाहिँ कमजोरीले गर्दा चाहिँ बजेट चाहिँ समयमै नसिद्धिने। योजना बनाइन्छ, योजना तर्जुमा हुन्छ, तर त्यसको प्राथमिकता नै पर्दैन र मुख्य गरी विकास नहुनु इच्छा शक्तिकै कमी जस्तो लाग्छ। अन्तिममा आएर विकास गर्न खोज्छ र अब यो अन्तिममा विकास पनि पूर्ण रूपले सम्पन्न पनि हुँदैन र बजेट पनि अब सकिँदैन। समयमा बजेट फुक्का निकासा नहुने भएको कारणले गर्दाखेरि यो तुरुन्तै ठिक समयमा बजेटहरू सम्पन्न हुँदैन। ठेकेदारले आलेटाले बनाउने, आलेटालेबाट समयमा काम नगर्ने, अब हामीले चाहिँ पेसी झिकिहाल्यौँ जो जेसुकै होइन भन्दै समयले चाहिँ अब यो असार मसन्त समयले नेटो काठहरू त जहिले पनि त्यसो हुनाले यो मुसिर पुछदेखि नै यो राज्यले चाहिँ लागू गर्ने भयो जस्तो हुँदैन थियो। सरकारको नीति नै ठिक नभएको कारणले गर्दाखेरि, सिस्टम नभएको कारणले गर्दाखेरि यो अवस्था आयो। जहिले पनि आएर असार मसान्तमा आएर ठ्याक्कै चाहिँ जब पानी आउँछ, भल आउँछ, त्यो बेलामा आएर चाहिँ काम गर्न सुरु गराउँछ। बजेट विनियोजनकर्ता जो छ उहाँहरू पनि बजेट छुट्याइदिएकै छ, माग नआएदेखि दिउँला, नआएदेखि ठिकै छ भन्ने तरिकाले अलि सुस्त रूपमा नै सरकारी संयन्त्र नै अलिकति सुस्त भइरहेको हो कि जस्तो पनि लाग्छ। मङ्सिर पुसदेखि काम सुरु हुनुपर्ने तर गएर वैशाखदेखि काम सुरु हुन्छ। यो सुरुदेखिकै रोगे।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना संक्रमण र 3 महिना लामो लकडाउनले ठप्प भएको नेपाली खेलकुदलाई लयमा फर्काउन योजना बनाउने बेला भइसकेको छ। तर राष्ट्रिय खेलकुद परिषद राखेपले स्वास्थ्य सावधानी सहित खेलाडीलाई कसरी प्रशिक्षणमा फर्काउने भनेर अहिलेसम्म कुनै निर्णय गर्न सकेको छैन। बरु राखेप नै पर्ख र हेरको अवस्थामा छ। चैत 11 गतेदेखिको लकडाउन खुकुलो भएपछि सबै क्षेत्रले बिस्तारै लय समाउन खोज्दैछ। त्यसैले 3 महिनासम्म घरमै सीमित खेलाडीहरू अब कहिले प्रशिक्षणमा फर्कन पाइएला भनेर पर्खिरहेका छन्। तर खेलाडीलाई स्वास्थ्य सावधानी सहित मैदानमा फर्काउन र प्रशिक्षणमा जुटाउन चिन्ता लिनुपर्ने खेल सङ्घहरू अझै पनि राष्ट्रिय खेलकुद परिषदको निर्णय पर्खेर बस्नु परेको छ। यो स्थितिलाई चाहिँ हामीले पहिलो चरणमा के गर्यौँ भने उहाँहरूलाई तपाईहरुलाई फिजिकल्ली र मेन्टल्ली फिटनेस खेलाडीको निम्ति आवश्यक चिज हो। त्यसैले जो जहाँ छ लकडाउनको अवधिमा घरमा नै गर्नुहोस् भन्यौँ। दोस्रो चरणमा हामीले जुमबाट उहाँहरूलाई ट्रेनिङ दिने व्यवस्था गऱ्यौँ। तर त्यो जति इफेक्टिभ हुनुभयो कोचको खेलाडीको हुँदाखेरि फिजिकल्ली प्रेजेन्सको आधारमा फेस टु फेस जस्तो भएन भन्ने भयो। तेस्रो चरणमा अहिले आइसकेपछि हामीले चाहिँ के गेमहरूको कम्तीमा राष्ट्रिय स्तरको खेलाडीहरूको उहाँहरूको सुरुवात गरेका छौँ। विशेष त्यसमा चाहिँ इन्डिभिजुअल गेमहरू र डिस्टेन्स मेन्टेन गर्ने गेमहरू त्यसको निम्ति हामी क्रमशः सुरु गरिरहेका छौँ। राखेपले केही दिन अघिसम्म खेलाडीलाई कोरोना परीक्षण गरेर प्रशिक्षणमा फर्काउने बताउँदै आएको थियो। खेलाडीहरू पनि परीक्षण गरेर मैदानमा फर्किँदा ढुक्क हुने बताउँछन्। तर न राखेपले त्यस अनुसार काम गरेको छ न त खेलाडीमै डर हटेको छ। सकिन्छ भने चाहिँ अब सरकारले PCR टेस्ट गरे चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ हैन। किनभने लाइक अब खेलाडीहरू पनि आफ्नो एकदमै सेफ छ है, म भन्दा अरू हाम्रो पार्टनरहरू पनि सेफ छ भनेर खेल्न पाउँछ नि त। जुन चाहिँ आफ्नो फ्री माइन्ड भएर खेल्नु र अब लाइक डराइ खेल्नमा धेरै फरक हुन्छ। कोरोना संक्रमण बढ्दै गएकाले पनि राखेपले खेलकुद गतिविधि अघि बढाउन सरकारबाट स्वीकृति पाएको छैन। धेरै सङ्ख्या भएकै कारण सबै खेलाडीको परीक्षण गरेर प्रशिक्षणमा लैजान समेत गाह्रो हुने राखेपको बुझाइ छ। हामीले सम्पूर्ण खेलाडी, प्रशिक्षक, खेल पदाधिकारीहरू, कर्मचारीहरू सबैलाई हामीले आरडिटी गर्न भनेर भनेका थियौँ। अहिले अब आरडिटी नगरौँ भन्ने उहाँहरूको कुरा आयो। PCR गरिदिनुहोस् न त भनेर रिक्वेस्ट गऱ्यौँ। PCR गर्दाखेरि 5-10 जना भयो भने हामी गरिदिन सक्छौँ। सम्पूर्णलाई PCR गर्न चाहिँ अहिले हामी सक्दैनौँ। किनभने अहिले हामीसँग पनि स्टक छ। तपाईँहरूले गर्नुहुन्छ भने के आफ्नै खर्चमा गर्नुहोस् भनेर भन्ने छ। ह्युज एमाउन्टमा चाहिँ ह्युज नम्बरमा चाहिँ हामी फेरि त्यो गर्न सक्ने स्थिति पनि छैन। अहिलेसम्म फुटबल, ब्याडमिन्टन र टेबल टेनिस सङ्घले कोरोनापछि खेलाडीको प्रशिक्षणका लागि राखेपमा पत्राचार गरेका छन्। नेपाल क्रिकेट सङ्घले असार 15 पछि खेलाडीलाई प्रशिक्षणमा राख्ने भने पनि अझै यकिन छैन। अन्यलकै बीच कतिपय खेलाडीले आफ्नो तरिकाले प्रशिक्षण थालेका छन्। त्यसैले संक्रमणको डर र अन्यलपूर्ण अवस्थाकै बीच भए पनि स्वास्थ्य सावधानी सहित खेलाडीलाई मैदानमा फर्काउन राखेपले तदारुकता देखाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ रोशन बहादुर सिंह, काठमाडौँ। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीका लागि छात्रावास बनाउने प्रस्ताव राष्ट्रिय खेलकुद परिषदमा लगेको छ। क्यानले कीर्तिपुर स्थित टियु मैदानमा होस्टल बनाउने योजना अघि सारेको हो। क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले यसबारेमा राखेपाका सदस्य सचिव रमेश सिलवालसँग कुरा भएको जानकारी दिए। आफ्नै होस्टल अर्थात् छात्रावास भए राष्ट्रिय टिमको बन्द प्रशिक्षण हुँदा खेलाडीका लागि होटलमा खर्च हुने लाखौँ रुपैयाँ बचत हुने क्यानको भनाइ छ। वर्ष अन्डर 19 सिनियर गेम महिला सिनियर अन्डर 19 महिला गरेर मोटामोटी 5 र 6वटा क्याम्प हुँदाखेरि एउटा क्याम्पमा मोटामोटी 12 देखि 15 लाख रुपियाँ खर्च भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ आर्थिक क्यानलाई धेरै भार परेको कारणले गर्दाखेरि हामीले चाहिँ यो योजनालाई चाहिँ कमसेकम 9 दुना 18 कोठा चाहिँ लिएर गएपछि हामीलाई त्योबाट रकम वर्षको नभए पनि 60-70 लाखसम्म बच्न जान्छ। त्यो चाहिँ मूलधार भएर हामी चाहिँ यो एउटा नानीतिगत होस्टेलको व्यवस्थापन गरौँ भन्ने चाहिँ लागि परेको छ। प्रिफ्याब सिस्टममा बनाउने प्रस्ताव गरिएको छात्रावास भवनका लागि 50 देखि 70 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।